नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले छिटो मिठो र तुरुन्तै बनाउन सकिने खालको चिकन करीको रेसिपी लिएर आएको छु। यदि हजुरहरूसँग खासै फुर्सद पनि हुँदैन र पकाउन पनि धेरै अल्छी लाग्छ भने हजुरहरूको लागि चाहिँ यो भिडियो विशेष हुनेछ। आउनुहोस् रेसिपीमा सुरु गरौँ। सुरुमा मैले यहाँ 1 केजी चिकन लिएको छु। यो स्किनलेस चिकन हो। चिकनलाई चाहिँ मैले सफा पानीमा 2-3 चोटि राम्रोसँग धोएको छु र एउटा कराईमा मैले 1 डाडु तेल राखेको छु र चिकनलाई त्यसमा एड गर्नुपर्दछ। त्यस्तै चिकन करीको लागि मैले यहाँ प्याज लिएको छु। एउटा बिग साइज प्याज छ र अर्को मैले हाफ प्याज लिएको छु। प्याजलाई चाहिँ हामीले फाइन चप गरेर काट्नु पर्दछ। यो रेसिपीमा चाहिँ प्याजलाई हामीले चप गरेको राम्रो हुन्छ। प्याजलाई चाहिँ हजुरले फाइन चप गर्नु होला। र मैले यहाँ 3 पिस टमाटर पनि लिएको छु। टमाटर चाहिँ मिडियम साइजको लिएको छु। टमाटरको यो माथिल्लो भागले चाहिँ हामीले काटेर निकाल्नु राम्रो हुन्छ, किनभने यो चाहिँ करीमा गल्दैन, त्यसैले यसलाई मैले काटेर बाहिर निकालेँ। टमाटरलाई पनि हामीले राम्रोसँग फाइन चप गर्नुपर्दछ। मैले यहाँ 2 पिस सानो हरियो खुर्सानी पनि लिएको छु। यसलाई चाहिँ हामीले रफ कट काटे पनि हुन्छ। अब हाम्रो चिकनमा हामीले मसला एड गर्नुपर्दछ। मसलामा चाहिँ मैले 2 पिस तेजपत्ता टुक्रा गरेर यहाँ मिक्स गरेको छु। त्यस्तै 4-5 पिसको दरे लौङ, सुकमेल र दालचिनी राखेको छु। त्यस्तै मैले हाफ टेबल स्पुन जति बेसार राखेँ र स्वादअनुसार हजुरहरूले यसमा नुन एड गर्न सक्नुहुन्छ। र गरम मसला मैले आधी चम्चा मिक्स गरेको छु। त्यस्तै चिकन मसला पनि मैले आधी चम्चा र काश्मिरी मिर्च पाउडर पनि आधी चम्चा। खुर्सानी चाहिँ हजुरहरूले स्वादअनुसार राख्न सक्नुहुन्छ। मैले यहाँ धनिया र जिराको पाउडर 1 चम्चा राखेको छु र अदुवा लसुनको पेस्ट चाहिँ मैले 2 चम्चा यसमा एड गरेँ। यसलाई एकचोटि हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। अघि काटिराखेको प्याज, टमाटर र हरियो खुर्सानी मैले यही चिकनमा एड गरेको छु। यसमा एड गरिसकेपछि यसलाई फेरि एकचोटि हजुरहरूले राम्रोसँग मिक्स गर्नु होला। र अब सानो फ्लेममा हामीले यसलाई आगो लगाउँछौँ र एकचोटि छोपेर हामीले लगभग करिब 2 मिनट जति यसलाई पकाउनु पर्दछ। त्यसपछि हामीले यसमा 1 कप जति मात्र पानी राखेर करिब 10-11 मिनट जति छोपेर यसलाई हामीले फेरि पकाउँछौँ। करिब 10 मिनटपछि चिकन हाम्रो टेन्डर भइसकेको हुनेछ र यसलाई एकचोटि फेरि राम्रोसँग मिक्स गरेर हामीले फेरि एकछिन छोपेर यसलाई पकाउनु पर्दछ। अब चाहिँ हामीले 4-5 मिनट मात्र यसलाई पकाए पुग्छ। हजुरहरूले देख्न सक्नुहुन्छ चिकन लगभग हाम्रो पाकिसकेको छ। चिकन यसरी पाकिसकेपछि हाम्रो यो जुन चिकन पकाएको भाँडा हुन्छ यसको साइडबाट तेल निस्किएको हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ चिकन पाकिसकेको छ। मैले यहाँ काटिराखेको धनिया राखेको छु र यसलाई एकचोटि हामीले राम्रोसँग फेरि मिक्स गर्नुपर्दछ। अब चाहिँ चिकनलाई हामीले हाम्रो स्वादअनुसार नुनहरू थपेर सर्भ गर्न सक्नेछौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट, लाइक र सेयर पनि गरिदिनु होला। यदि हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भिडियोलाई साथीभाइहरू माझ पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।